Dos device. RM9 Pro. Redmi Note Pro, bro. Redmi Note Pro. Oh, nice, oh, nice, nice. Yes, you can. ¿Quién para una de mis? Location. Enemies ahead. Excellent work. Yes, bro, you can of course play with me, bro. Kale looter aako sab mathi ho. Na, euta body luteko thiyo ni 7 ka uska hamu. Ver bien, cucu de golut. No más, sala que hago. Yes, bro, you can of course play with me. आप मुझे फ्रेंड किस बता दो आफ्टर टू थ्री डेज आई विल बी डूइंग माय लाइफ कस्टम रूम उधर आप मेरे साथ भी खेल सकते हैं Yes, bro. Only it was. Only it was. Not so support, bro. Not so much support. Not much support. Only it was. There's one new to the channel, please subscribe. Enemies ahead. Enemies ahead. No. Enemies ahead. Enemies ahead. Let's get it, let's hold it. Enemies ahead. Mark the location. Form up on me. Enemies ahead.
घरतिर बाट हाल्यो है मलाई बार तौलीमा पो रहेछ निरन्तर माथि है एउटा ग्रेनेड हाल्ने सुरु माथि नजा है निरन्तर ग्रेनेड हाल्ने छ आऊ त आऊ युमीको आऊ न युमीको स्मोक स्मोक खान्छु अहिले त नजाएर रोगबाट हाल्यो रुक्नु रुक स्मोक खान्छु मरे म त आइजे न आइजे मरे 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 ओइ ओपिन द च्याट ओपिन द च्याट ओपिन द च्याट नोकर नोकर अहिले तो किन हेको मेरो दोस्तलाई नगरे कसम सबले नआयो सबलाई मारिदिन्छु बडी भोक लिन बोक अहिले मलाई नि Mark the location. Enemies ahead. Watch out. तिमीले मलाई गोली हाने हाने घोटेको डाइरेक्ट दोस्तहरू छ नि यहाँ प्रोहरू यार ए रिभाइभ दिन आऊ न थाहा छ क्या मलाई नि नयाँ थाहा छ मेरो दोस्तहरू प्रो हो भनेर ढुङ्गामा छ भने त मैले त्योबाट पुछानु हुने पठाइ पनि थियो भने पठाइबाट हान्ने मैले त भ्याएको छौन भ्याएको छौन भ्याएको छौन भ्याएको छौन भ्याएको छौन
Last. Yeah. Who already saw that? 1v1.